हेलो विद्यार्थी भाइ बहिनीहरू। आजको क्लासमा हामी क्लास 12 को मोडल क्वेसन एकाउन्ट विषयको एकाउन्टेन्सी भन्ने विषयको 40 मार्क्स जुन अहिलेको 2020 को थियो त्यो 40 मार्क्स वाला हामी डिस्कस गर्न गइरहेका छौँ। अब यसमा कसरी डिल गर्ने क्वेसनको बारेमा के छ भन्ने कुरा पनि हामी देखाउँछौँ, त्यसको सोलुसन पनि देखाउनेछौँ। सबभन्दा पहिला डिजाइन अफ क्वेसन कस्तो आउँछ के आउँछ भन्ने जान्न जरुरी हुन्छ। टोटल मार्क्स चाहिँ 40 मार्क्सको क्वेसन आउँछ, जसमध्ये थ्योरी 8 मार्क्स र न्युमेरिकल 32 मार्क्सको आउँछ। यसरी 40 मार्क्सको हुने हो। 8 मार्क्सको थ्योरी, न्युमेरिकल 32, हिसाब चाहिँ 32 मार्क्सको आउँछ। अनि नम्बर अफ क्वेसन टोटल 11 वटा हुन्छ, जसमध्ये थ्योरी चाहिँ 4 वटा क्वेसन हुन्छ 2 मार्क्सको, अरु बाँकी सबै 7 वटा क्वेसन न्युमेरिकल हुन्छ। हाम्रो क्वेसनको डिजाइन यो हो, एनईबीले प्रोभाइड गरेको अहिले 2020 को क्वेसनको डिजाइन यो हो। हामी अब थ्योरी क्वेसन हेर्न गइरहेछौँ। यो थियो एनईबीले ग्रेड 12 2020 को 2077 यसको मोडल क्वेसन प्रोभाइड गरेको 1 2 3 4। यसमा थ्योरी क्वेसन छ, तर यस भिडियोमा थ्योरी भन्दा न्युमेरिकल क्वेसनलाई मात्र हामी समाधान गर्न तर्फ गइरहेका छौँ। थ्योरी क्वेसन स्टेट एनी टु डिफरेन्स बिट्विन प्राइभेट कम्पनी एन्ड पब्लिक कम्पनी, क्ल्यारिफाई द मिनिङ अफ फन्ड्स फ्रम अपरेसन, डिफाइन भेरिएबल एन्ड सेमी भेरिएबल कस्ट र राइट एनी टु अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ। यति 4 वटा रहेको छ। 1 2 3 4 क्वेसन, 4 वटा क्वेसन 2 मार्क्सको आउँछ, बाँकी सबै न्युमेरिकल आउँछ। यो कुरा जान्न पर्यो। यस 5 तिर लाग्छौँ। क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 मा तपाईले देख्न सक्नुहुन्छ अ कम्पनी इस्युड 5000 सेयर, हैन, यो सेयरको बारेमा दिएको रहेछ है। 30 एप्लिकेसन, 50 एलोटमेन्ट, 20 फर्स्ट एन्ड फाइनल कल, यो सुरुको सेयर इस्युमा दिएको रहेछ। अनि रिक्वायर्ड इन्ट्रिज फर एलोटमेन्ट, फर्स्ट एन्ड फाइनल कल एन्ड फर्फिचर भनेको छ 5 मार्क्सको 2 2 1, हैन। हामीले यसलाई पछि डिस्कस गर्छौँ, अहिले हामी सरसर्ती क्वेसन हेर्छौँ। यो 6 नम्बरको क्वेसन रहेछ, जर्नल एन्ट्री फर द पर्चेज अफ एसेट्स एन्ड लायबिलिटी विदाउट न्यारेसन। न्यारेसन चाहिएन, एसेट्स र लायबिलिटी किनेको, अदर देन क्यास, इस्यु अफ सेयर अदर देन क्यास भन्नेबाट निस्केको यो क्वेसन हो। यो चाहिँ जम्मा 2 मार्क्सको छ। अनि यो रह्यो, ओहो, यो फाइनल एकाउन्ट है, यो फाइनल एकाउन्टको क्वेसन हो। एकदम सजिलो छ, मार्क्स थोरै भएको कारणले गर्दाखेरि सजिलो छ, गाह्रो छैन। अनि यसपछि हाम्रो आयो करेन्ट रेसियो र क्विक रेसियो निकाल्न भनेको छ 2 मार्क्समा। अनि क्वेसन नम्बर 9 मा 3 मार्क्समा रिकन्सिलिएसन स्टेटमेन्ट अफ कस्ट एन्ड फाइनेन्सियल एकाउन्ट, कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट 3 मार्क्सको सोधेको छ। र क्वेसन नम्बर 10 मा क्यास फ्लो स्टेटमेन्ट युजिङ डाइरेक्ट मेथड भन्ने सोधेको छ। र क्वेसन नम्बर 11 मा कस्ट सिट र टेन्डर सिट सोधेको छ। यति हाम्रो क्वेसन। अब हामी सोलुसन तर्फ जाँदैछौँ। एकदम सजिलरी आनन्दले गर्ने, भिडियोलाई पज गरी गरी गर्ने। यो क्वेसन नम्बर 5, हामी न्युमेरिकल मात्र पढ्छौँ। यो क्वेसन नम्बर 5 मा अ कम्पनी इस्युड 5000 सेयर्स अफ 100 इच पेएबल एज अन्डर। अ कम्पनी इस्युड, एउटा कम्पनीले 5000 वटा सेयर इस्यु गरेछ 100 रुपियाँ वाला, पेएबल यसरी तिर्ने अरे, किस्ता, यो किस्ता दिएको है। 5000 वटा सेयर इस्यु गरेको कम्पनीले, अनि किस्ता कसरी तिर्ने भन्दा 30 रुपियाँ एप्लिकेसनमा यो 100 रुपियाँलाई कसरी तिर्ने त? 30 रुपियाँ एप्लिकेसनमा, 50 रुपियाँ एलोटमेन्टमा एन्ड ₹21 फर्स्ट एन्ड फाइनल कल, 20 रुपियाँ चाहिँ फर्स्ट एन्ड फाइनल कलमा, यसरी 100 रुपियाँ पुऱ्यायो भनेपछि यो पारमा इस्यु भएको रहेछ, प्रिमियम पनि छैन, डिस्काउन्ट पनि छैन। एप्लिकेसन वेयर रिसिभ फर 10,000 सेयर्स, 5000 सेयर इस्यु गरेको मध्ये एप्लिकेसन चाहिँ 10,000 जनाले हाले, 10,000 सेयरको लागि आयो, हैन, धेरै आयो नि त।
अनि धेरै सबैलाई दिन पुग्दैन। नपुगेपछि कसरी बाँड्ने त भन्ने कुरा द एलोटमेन्ट वेयर मेड एज फलोज, यसरी बाँड्ने अरे। टु द एप्लिकेन्ट्स अफ 2000 सेयर्स, जसले सुरुमा 2000वटा बाँडेको थियो त्यसलाई पुरै दिने 2000, यो फुल हो। 2000 मागेकोलाई 2000 दिने होइन। टु द एप्लिकेसन अफ 6000 सेयर, जसले 6000वटा मागेको थियो त्यसलाई 3000 दिने। ल 2000लाई 2000 दिने, 6000लाई 3000 दिने, 5000 दिएर त भ्याइयो हो। अब बाँकी रह्यो 2000, बाँकी रहेको 2000लाई दिँदै नदिने, पैसा फिर्ता गरिदिने के निल सेयर। टु द एप्लिकेसन 2000 सेयर्स निल सेयर, उनीहरूलाई एउटा पनि सेयर नदिने। यसरी बाँड्ने भइयो 10,000वटा सेयरको कारोबारलाई यसरी 5000वटामा कन्भर्ट गरियो। रिजल्भ द्याट द एक्सेस एमाउन्ट रिसिभ अन एप्लिकेसन वुड बी एडजस्टेड अगेन्स्ट द ड्यू एमाउन्ट अन एलोटमेन्ट। ल जुन यो 6000वटा सेयर होल्डरहरूले एप्लिकेसन गरेको थिए नि 30 रुपियाँ हालेर, हो त्यो त जम्मा 3000 पाए हो। त्यसको पैसा बाँकी भएको बढी भएको पैसा चाहिँ एलोटमेन्टमा पठाइदेऊ भनेर भनेको छ। अल द कल मनी वेयर ड्युली रिसिभ्ड, ल सबै पैसा फटाफट उठ्यो अरे, तिरे अरे, कम्पनीले पायो। एक्सेप्ट वान सेयर होल्डर, एउटा सेयर होल्डर चाहिँ यस्तो रहेछ एकदम कन्जुस है, एकदम कन्जुस रहेछ, त्यसले चाहिँ तिरेन अरे है। वान सेयर होल्डर टु हुम 100 सेयर वेयर एलोटेड फेल टु पे फर्स्ट एन्ड फाइनल कल। ल एउटा सेयर होल्डर जसले 100वटा सेयर लिएको थियो त्यसले अरू सब पैसा तिर्यो, तर कुन तिरेन? लास्टको फर्स्ट एन्ड फाइनल कल भनेको त्यो लास्टको 20 रुपियाँ मात्र तिरेन, अरू सब तिर्यो है। त्यसले पनि नतिरेको लास्टको 20 रुपियाँ हो। एन्ड हिज सेयर वेयर फर्फिटेड, अनि त्यसको सेयरलाई जफत गरियो। अनि रिक्वायर्ड इन्ट्रिज फर एलोटमेन्ट फर्स्ट एन्ड फाइनल कल अनि फर्फिचर। ल होइन, एलोटमेन्टको फर्स्ट एन्ड फाइनल कलको र फर्फिचरको इन्ट्री बनाउन भन्यो 221 है। तर यहाँ त हामीलाई के भनेन? एप्लिकेसनको इन्ट्री बनाउनै भनेन। ओहो क्या मजा होइन। तर त्यस्तो मजा भन्न पाइन्न है। त्यस्तो मजा नभन्ने हामी सेवाभाव हामीले गर्छौँ। हामी एकदम इमान्दारवाला मान्छे, हामी के को पनि गर्छौँ, हामी एप्लिकेसनको पनि गर्छौँ। एप्लिकेसनको लागि वर्किङ नोटमा गराउँछौँ है, किनकि हामीलाई पछि चाहिन्छ। त्यही भएर वर्किङ नोटमा सेयर एप्लिकेसन मनी रिसिभको इन्ट्री बनाउने है, यो नभने पनि बनाउने, किनकि हामीलाई अहिले चाहिन्छ। एलोटमेन्टमा यसको असर पर्छ भनेछ त त्यहाँ क्वेसनमा। रिजल्ट द्याट एक्सेस एमाउन्ट रिसिभ अन एप्लिकेसन वुड बी एडजस्टेड अगेन्स्ट द ड्यू एमाउन्ट अन एलोटमेन्ट भनेछ। एप्लिकेसनमा बढी भएको पैसा एलोटमेन्टमा मिलाउने भनेपछि त एप्लिकेसनको चाहियो नि। त्यही भएर अब यहाँ हेर्ने, पैसा रिसिभ गरियो एप्लिकेसनको पैसा, ब्याङ्कमा पैसा आयो नि त। एप्लिकेसन कतिले हाले? 10,000वटा सेयरले हाले। कति रुपियाँ तिरेर हाले एप्लिकेसनको? 30 रुपियाँ होइन। 10,000वटा सेयरले एप्लिकेसन गरे, इस्यु सेयर होइन एप्लिकेसन, त्यहाँ सेयर एप्लिकेसन भनेछ। एप्लिकेसन इन्टु 30 है, 3 लाख रुपियाँ आयो ब्याङ्कमा। के नाममा? टु सेयर एप्लिकेसन भन्ने नाममा 3 लाख रुपियाँ आयो। यसको लागि हामीले न्यारेसन लेख्न पर्दैन, किनकि यो वर्किङ नोट हो है। वर्किङ नोट नभएको भए न्यारेसन लेख्थ्यौँ। अब सेयर एप्लिकेसन मनीलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्न पर्यो। फर सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल एकाउन्ट है। अब हामी ट्रान्सफर गरियो। सेयर एप्लिकेसन एमाउन्ट ठ्याक्कै डेबिट गरिदिने 3 लाख रुपियाँ। अब यो 3 लाखको हिसाब निकाल्ने हो। कसरी निकाल्ने भन्दा, यो 2000वटा सेयरलाई हामीले सेयर दिन्नौँ भनेको थियौँ नि, निल सेयर हो, त्यसलाई पैसा फिर्ता गर्न पर्यो नि त सेयर नदिएपछि हो। त्यही भएर यो 2000 इन्टु 30 गरेर यो हो यो है। टु द एप्लिकेसन 2000 सेयर्स निल सेयर, जसले 2000वटा एप्लाई गरेको थियो त्यसलाई हामीले एउटा पनि सेयर नदिने भनेपछि त्यसको पैसा फिर्ता गर्ने है। त्यसको पैसा कतिले फिर्ता गर्ने? जति त्यसले एप्लिकेसनमा खर्च गरेको थियो, हामीलाई दिएको थियो, कम्पनीलाई दिएको थियो। 2000वटा सेयर इन्टु 30ले है। अनि त्यसपछि टु सेयर क्यापिटल, जहिले पनि यो सेयर क्यापिटलमा जहिले पनि इस्युड सेयर राख्ने, जहिले पनि नभुल्ने है।
सेयर क्यापिटलमा जहिले पनि इस्युड सेयर राख्ने। 5,000 वटा सेयर इस्यु गरेको 30 रुपियाँको दरले 1,50,000 एप्लिकेसनको मनी हो। यो कम्पनीको इस्युड सेयर आयो है। अनि टु द एलोटमेन्टमा 3,000 इन्टु 30 यो के गरेको यस्तो? ओहो, एप्लिकेसनको कुरामा एलोटमेन्ट आयो, बर्बाद भयो, बर्बाद। यो केही बर्बाद भएको होइन, यो यहाँको आएको। 6,000 वटा मागेका सेयर होल्डरहरूले कतिवटा पाए? 3,000 वटा पाए। 3,000 वटा पाए भने त 3,000 को त पाएनन् नि त पैसा। हो, त्यो पैसालाई कहाँ मिलाउने भनेको? एक्सेस एमाउन्ट रिसिभ एप्लिकेसन वुड बी एडजस्टेड अगेन्स्ट एलोटमेन्ट भनेको होइन। हो, एप्लिकेसनमा पैसा पाएको एलोटमेन्टमा पठाइदेऊ भनेपछि पठाइदिन परेन। एलोटमेन्टमा बढी भएको, बढी कति भयो? 3,000 वटा पाए, 3,000 को बढी भयो। हो, त्यही भएर जतिको बढी भयो एक्सेस एमाउन्ट, हो त्यो 3,000 को बढी भयो। 3,000 इन्टु 30 ले बढी भएको हामीले त्यहाँ पठाइयो। ल, अब बल्ल हामी सोल्युसनतर्फ लाग्छौँ। यहाँसम्म त हाम्रो के थियो? ट्रेलर थियो, वर्किङ नोट थियो। यो वर्किङ नोट हामीले क्वेसनले नभने पनि गर्छौँ है। हामी एकदम जेहेनदार, एकदम मेहनती विद्यार्थी। ल, अब हामी मेन सोल्युसनतर्फ जान्छौँ। एलोटमेन्टका दुईटा इन्ट्री हुन्छन्। एउटा फर सेयर एलोटमेन्ट मनी ड्यू हुनेवाला। ड्यू भनेको कम्पनीले पैसा माग्यो भन्ने बुझ्ने है। कम्पनीले आफ्ना सेयर होल्डरसँग पैसा माग्यो। कति माग्छ एलोटमेन्टको? 50 रुपियाँ माग्छ एउटा सेयर होल्डरसँग होइन। त्यहाँ क्वेसनमा त्यही भनेछ नि त, एउटा सेयर होल्डरसँग 50 रुपियाँ माग्ने भनेर क्वेसनमा भनेको छ है। एउटा सेयर होल्डरसँग 50 रुपियाँ माग्ने। अनि कतिवटासँग माग्ने भन्दा अब हामीले सबको पैसा हिसाब चुक्ता गरिदिएपछि बाँकी काम जति सबै इस्यु सेयरको हुन्छ है। अब अरूको त चुक्ता भइसक्यो, अब इस्यु सेयरलाई मात्र ख्याल गर्ने। सेयर एलोटमेन्ट एकाउन्ट डेबिट 5,000 वटा सेयर, 10,000 होइन। 10,000 को त हिसाब त्यो सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटलमा हिसाब गरेर दिएको होइन, फिर्ता गर्नेलाई गरिदिएको होइन, अर्कालाई अर्को एलोटमेन्टमा पठाउनेलाई पठाइदिएको होइन। अब 5,000 वटा सेयरको 50 रुपियाँको दरले सेयर एलोटमेन्टमा राख्ने। अनि यो के को पैसा हो? सेयर क्यापिटलको पैसा हो। यसमा चाहिँ बिइङ लेख्न जरुरी छ। बिइङ सेयर एलोटमेन्ट मनी ड्यू यसमा लेख्नै पर्छ। नलेखे के हुन्छ? जर्नल इन्ट्री बनाउने, न्यारेसन नलेख्ने के हुन्छ? अपराध हुन्छ। अपराध, पाप हो यो, पाप, महापाप हो। फर सेयर एलोटमेन्ट मनी रिसिभ। ल, अब त्यो त पैसा मागेको भयो, कम्पनीले माग्यो। 5,000 वटा मेरा सेयर होल्डरहरू 50 रुपियाँ निकाल भनेर भन्यो। सेयर क्यापिटलको पैसा हो त्यो भनेर भन्यो है। अब पैसा कति आउँछ त? मेन कुरा त्यहाँ आयो होइन। ब्याङ्क एकाउन्ट 2,50,000 मागेको हो नि त, त्यसमा 90,000 दिएन, 1,60,000 दियो। ओहो, 90,000 किन दिएन? टेन्सन भयो नि त। ओ यहाँ ल, 90,000 किन दिएन? किनकि सेयर एलोटमेन्टको पहिल्यै माथि 90,000 आइसकेछ। पहिल्यै भने होइन, 90,000 पछि मिलाइदिन्छु भनेर एप्लिकेसनमा। यही भएर हामीले वर्किङ नोटमा सेयर एप्लिकेसनको इन्ट्री बनाउन जरुरी छ। यो 90,000 रुपियाँ निकाल्न बनाएको माथिको इन्ट्री, नत्र पर्थेन है। यो 90,000 किन आएन, किन तिरेनन् भन्दा पहिल्यै तिरेछन् नि त। पहिल्यै तिरेको त सेयर एलोटमेन्टमा मिलाउने भनेको अब मिलाउन परेन। त्यही भएर अब 90,000 दिन्नन्, पहिल्यै तिरेछु भन्छन्। कति दिन्छन् त भन्दा 2,50,000 मागेको मध्ये 90,000 पहिल्यै तिरेछु, लौ 1,60,000 भनेर कम्पनीलाई दिन्छन्। अनि कम्पनीले पाउँछ ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एलोटमेन्ट। त्यही नै हुने भयो, बिइङ सेयर एलोटमेन्ट मनी रिसिभ है। गाह्रो हुन्न क्वेसनलाई, एकदम सजिलो। अब यसपछि सोल्युसन नम्बर 2 मा, यो भयो 1 मा, बल्ल 2 मार्क्स आयो है। फर्स्ट एन्ड फाइनल कलमा अब धेरै सजिलो छ। फर्स्ट एन्ड फाइनल कलको फेरि बनाउन पर्यो है। सोल्युसन नम्बर 2 फर्स्ट एन्ड फाइनल कलको लागि, फर सेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यू सबभन्दा पहिला माग्न पर्यो।
कम्पनीले माग्यो, मेरा प्यारा प्यारा सेयर होल्डरहरू, ल्याउ सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा मेरा 5000वटा सेयर होल्डरहरू देऊ 20 रुपियाँको दरले भनेर माग्यो। के को लागि दिने? सेयर क्यापिटलको लागि देऊ भनेर माग्यो। यो कम्पनीले मागेको मेरा 5000वटा सेयर होल्डरहरू सेयर क्यापिटलको लागि 20-20 रुपियाँ देऊ फर्स्ट एन्ड फाइनल कल भनेर भन्यो। अब माग्न त माग्यो भन्दैमा सबैले दिन्छन् भन्ने हुन्न। कोही बहुत एकदमै खतरा हुन्छन् के सेयर होल्डरहरू, दिन्नन्। बैंक एकाउन्ट डेबिट माग्यो कति? 1 लाख रुपियाँ, तर पायो कति? 1 लाख माइनस 2000, 98,000 पायो। अरे 2000 किन पाएन? यहाँ भयो नि त टेन्सन। त्यो एउटा सेयर होल्डर छ नि जसले 100वटा सेयरको पैसा तिरेन फर्स्ट एन्ड फाइनल कल भनेको के हो यो। नतिरेपछि कहाँबाट आउँछ त नि ब्याङ्कमा पैसा? त्यहाँ भनेछ त अल द कल मनी वेयर ड्युली रिसिभ, सबै पैसा फटाफट उठ्यो एक्सेप्ट वान सेयर होल्डर। एउटा सेयर होल्डर यस्तो रहेछ जसले 100वटा सेयर लिएको रहेछ, त्यसले फर्स्ट एन्ड फाइनल कल पैसा तिरेन, अर्थात् यसमा 20 रुपियाँ तिरेन। नतिरेपछि त्यसलाई हामीले कल्स इन एरियर भन्छौँ। कल्स इन एरियर भनेपछि त यो 2000 यता आयो नि त। यही 2000 अगाडि ब्याङ्कमा माथि माइनस गरेको। किन माइनस गरेको? पैसा नतिरेपछि ब्याङ्कमा कहाँबाट पैसा आउँछ? त्यही भएर 1 लाख रुपियाँ मागेको मध्ये 2000 रुपियाँ कल्स इन एरियर भयो। आयो कति? 98,000 रुपियाँ मात्र आयो। यही नै हाम्रो सेयर फर्स्ट एन्ड फाइनल कल हो, 1 लाखको हिसाब हो है। बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ। यसपछि हामी सोल्युसन थर्डमा जान्छौँ। अब फोरफिचर। ओहो, यो फोरफिचर भनेको के हो? फोरफिचर भनेको उल्टी गर्नु। अघि खाएको कुरा अहिले फेरि उल्टी गर्नु काम हो। फोरफिचर भनेको सेयर क्यापिटललाई अब डेबिट गर्ने काम हो। सेयर क्यापिटल अहिलेसम्म कहिले डेबिट हुन्थेन, सधैँ क्रेडिट हुन्थ्यो। जसले 100वटा सेयर होल्डरहरूले पैसा तिरेन नि त्यसको सेयर जफत गरिदिने हो। अब फर सेयर फोरफिचरको लागि सेयर क्यापिटल एकाउन्ट डेबिट 100वटा सेयर इन्टु 100 रुपियाँले हाम्रो टोटल पार भ्यालु 100 रुपियाँ है। फोरफिचर गर्ने बेलामा पार भ्यालुबाट गर्ने। सेयर क्यापिटल एकाउन्ट डेबिट 100वटा सेयर होल्डर 100 रुपियाँको दरले 10,000वटा। अनि कल्स इन एरियर जुन थियो नि पैसा तिरेन भनेको, कति तिरेन? 100 रुपियाँ मध्ये 20 रुपियाँ तिरेन। कहाँको हो यो कल्स इन एरियर? 2000 रुपियाँ तिरेन नि त। यसलाई पनि अब हामी हटाइदियौँ है, किनकि अब यसको त पुरै एकाउन्ट निल गराइदिने हो। अब यसको एकाउन्ट छैन, यसको सेयर जफत गरिदिने हो, हटाइदिने हो उल्टे गरेर है। टोटल सेयर क्यापिटल 100 रुपियाँ, जसमध्ये कल्स इन एरियर 20 रुपियाँ दिएन। 100 रुपियाँमा 20 रुपियाँ दिएन भने कति रुपियाँ दियो त? 80 रुपियाँ दियो। त्यही भएर 100वटा सेयर होल्डरले 80 रुपियाँ दियो, 8000 दियो। बिङ सेयर फोरफिटेड होइन। यति गरिसकेपछि हाम्रो 5 मार्क्स आउँछ। अब हामी क्वेसन नम्बर 6 मा जान्छौँ। बहुत सजिलो, एकदमै सजिलो, त्यही भएर त 2 नम्बर छ। ल, एउटा कम्पनीले एसेट्स र लायबिलिटी टुक ओभर गर्यो है, किन्यो अर्को कम्पनीको। कति रुपियाँमा किनेछ? एग्रिड प्राइस कति छ? रुपिस 4,95,000, 4,95,000 रुपियाँमा किनेछ। के किनेछ? ल्यान्ड एन्ड बिल्डिङ किनेछ 7 लाखको, फर्निचर किनेछ 1 लाखको, क्रेडिटरलाई तिर्न रहेछ 3,05,000। अनि त्यहाँ के भनेछ तल? पैसा तिर्यो भनेछ कि के भनेछ हेर्ने है। अ कम्पनी पेड द पर्चेज कन्सिडरेसन। हो, यो माथिको यो जुन छ नि यो 4,95,000 यसलाई भन्छन् पर्चेज कन्सिडरेसन। यो 4,95,000 एग्रिड प्राइस छ नि यसलाई कसरी तिर्छ? अ कम्पनी पेड द पर्चेज कन्सिडरेसन एमाउन्ट बाई इस्युइङ सेयर अफ 100 इच एट पार। ल, यसलाई पैसा दिन्न। कम्पनीले भन्यो मसँग पैसा छैन, मैले पैसा दिन्न, तिमीलाई 100 रुपियाँको सेयर दिन्छु।
है 100 रुपियाँवाला सेयर तिम्रो हिसाबमा कति आउँछ त्यति दिन्छु भनेर भन्यो। अनि रिक्वायरमा के भने जर्नल एन्ट्री फर द पर्चेज अफ एसेट्स एन्ड लायबिलिटी विदाउट न्यारेसन। यसमा हामीले बिइङ लेख्न जरुरी छैन है, बिइङ लेख्न जरुरी छैन। एनइबीले यो बोर्डले जिन्दगीमा फर्स्ट टाइम न्यारेसन बाहेकको जर्नल एन्ट्री सोध्यो है, जानी जानी पाप गर्न दिएछ। अब हामी सोल्युसनतर्फ जान्छौँ। फर टुक ओभर, ल एसेट्स टुक ओभर गर्ने बेलामा ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर र क्रेडिटर होइन, यो तिनवटा। ल ल्यान्ड एन्ड बिल्डिङ भने के हो? एसेट्स हो। एसेट्स जहिले पनि डेबिट हुन्छ होइन। ल्यान्ड आयो, बिल्डिङ आयो, ओहो ल्यान्ड एन्ड बिल्डिङ 7 लाख रुपियाँको आयो। त्यसपछि आयो फर्निचर, फर्निचर पनि आयो। म आएँ भन्यो फर्निचरले 1 लाख रुपियाँ। हामी यहाँ खाली राख्छौँ किनकि डेबिट र क्रेडिटमा बढी भयो भने गुडविल र क्यापिटल रिजर्भ लेख्न पर्छ। क्रेडिटरले भन्यो मलाई पनि तिर न त 3,05,000 रुपियाँ मलाई पनि तिर भन्यो। ओके, अनि 4,95,000 हामीले तिर्न छ कि छैन पहिलाकोलाई? हो, त्यसलाई भन्छौँ हामीले भेन्डर। त्यो भेन्डरलाई पनि हामीले 4,95,000 तिरियो। अब यति गरिसकेपछि अब हेर्ने डेबिट र क्रेडिट बराबर भयो भने यत्तिकै छोडिदिने। डेबिट र क्रेडिट बराबर भएन भने डेबिटमा पुगेन भने गुडविल, क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ भनेर लेख्ने। हेर्ने यहाँ बराबर छ कि छैन डेबिट र क्रेडिट, जोड्ने। ओ हो, ओ माई गड, बराबर छ। बराबर बराबर भएपछि यो लेख्नै परेन है। बराबर भएपछि गुडविल र क्यापिटल रिजर्भ केही लेख्न परेन। ओहो कति सजिलो। ल हामीले बिइङ लेख्न परेन किनकि हामीलाई क्वेसनले भनेको छ पहिले बिइङ नलेख भनेर। लेखे पनि बिग्रिन्न फेरि है। ल अब पेमेन्ट गर्ने बेलामा पैसा तिर्दैन अरे। के तिर्छ? सेयर तिर्छ। कसलाई? भेन्डरलाई। यही भेन्डर एकाउन्ट डेबिट 4,95,000, टु सेयर क्यापिटल 4,95,000। यदि पैसा तिरेको भए टु ब्याङ्क हुन्थ्यो, यहाँ टु सेयर क्यापिटल भयो। फेरि न्यारेसन लेख्न परेन। ओहो, यति गरेपछि 2 नम्बर आयो। कति सजिलो है। अब हामी क्वेसन नम्बर 7 तिर जान्छौँ। ओहो, क्वेसन नम्बर 7 किन यस्तो भयो? यो त ठुलो क्वेसन हो। ल हामी क्वेसन नम्बर 7 मा पहिल्यै रिक्वायरमा हेर्छौँ। रिक्वायरमा के माग्यो? ट्रेडिङ एकाउन्ट। यता ट्रेडिङ एकाउन्टको फर्मेट बनाएर तयार छौँ। 2 नम्बरमा माग्यो प्रफिट एन्ड लस एकाउन्ट। यता प्रफिट एन्ड लस एकाउन्ट पनि पुरा फर्मेट बनाएर तयार छौँ। 3 नम्बरमा माग्यो प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट। यो पनि तयार छौँ। ब्यालेन्स सिट हामीले यहाँ अटाएन, हिसाब गर्न हामी पछि बनाउँछौँ ब्यालेन्स सिट। ओके, पहिला हामीले ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट र पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउँछौँ। त्यसपछि बाँकी ब्यालेन्स सिट मात्र रह्यो। ल अब हामी क्वेसन पढ्छौँ। द ट्रायल ब्यालेन्स। ल ट्रायल ब्यालेन्स दियो 31 चैत्र 2075 को है। ओपनिङ स्टक। यो ओपनिङ स्टक कहाँ जान्छ? पहिला ध्यान दिन पर्यो। ओपनिङ स्टक कहाँ जान्छ? ट्रेडिङमा। ओहो, त्यही भएर हामीले टी लेख्यौँ। हो, अबको हाम्रो काम भनेको के हो? ओपनिङ स्टक ट्रेडिङमा जान्छ टी है। र यो डब्बाभित्रको ट्रायल ब्यालेन्सभित्रको एक ठाउँमा मात्र जान्छ, एडिसनल इन्फर्मेसनको 2 ठाउँमा जान्छ है। जहिले पनि ख्याल गर्ने है। ओपनिङ स्टक ट्रेडिङमा जान्छ, डेबिट छ भने डेबिटमा जान्छ, क्रेडिट छ भने क्रेडिटमा जान्छ है, सजिलो। पर्चेज कहाँ जान्छ? पर्चेज पनि ट्रेडिङमा जान्छ। फिक्स एसेट्स कहाँ जान्छ? फिक्स एसेट्स त ब्यालेन्स सिटमा जान्छ। डेप्टर कहाँ जान्छ? डेप्टर पनि ब्यालेन्स सिटमा जान्छ। यो हामी लेख्दैछौँ। वेज कहाँ जान्छ? वेज पनि ट्रेडिङमा जान्छ, डेबिटमा। सेलरी प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, पी है। ब्याड डेप्ट पनि प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। सर यो ब्याड डेप्ट त डेप्टरबाट घटाउने होइन र? होइन, डेप्टरबाट घटाउने भनेको एडिसनल इन्फर्मेसनमा दियो भने मात्र हो। ट्रायल ब्यालेन्समा दियो भने प्रफिट एन्ड लस एकाउन्टमा जान्छ ढुक्कले है। इन्ट्रेस्ट अन डिभेन्चर, यो पनि प्रफिट एन्ड लसमा जान्छ। डेबिट छ भने डेबिटमा, क्रेडिट छ भने क्रेडिटमा जान्छ है।
क्यारिज क्यारिज ट्रेडिङमा जान्छ। क्यारिज इनवार्ड र क्यारिज एउटै हो। क्यारिज आउटवार्ड भन्यो भने पिएल एकाउन्टमा जान्छ, तर क्यारिज मात्र भन्यो भने ट्रेडिङमा जान्छ। ख्याल गर्ने है, यो क्यारिजले झुक्क्याउन सक्छ। क्यास क्यास कहाँ जान्छ? क्यास क्यास त सम्पत्ति हो नि, एसिड्स हो नि, एसिड्स चाहिँ ब्यालेन्स सिटमा जान्छ। इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट भनेको पनि सम्पत्ति, हामीले गरेको लगानी हो है, त्यो पनि ब्यालेन्स सिटमा जान्छ। ल अब हामी क्रेडिट साइडतिर जान्छौँ। सेल्स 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 भनेको हाम्रो ट्रेडिङमा जान्छ। डिबेन्चर ब्यालेन्स सिटमा जान्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पिएल एकाउन्टमा जान्छ, प्रफिट एन्ड लसमा। क्रेडिटर्स क्रेडिटर्स ब्यालेन्स सिटमा जान्छ, लायबिलिटी साइडमा। प्रफिट एन्ड लस एकाउन्ट, ओहो यो कहाँ जान्छ? प्रफिट एन्ड लस एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, पिएल एकाउन्टमा होइन। पिएल एप्रोप्रिएसनको ब्यालेन्स हो यो, पिएल एप्रोप्रिएसनको ब्यालेन्स हो यो पिएल एकाउन्ट है। त्यही भएर हामीले यसलाई ए लेख्यौँ, ए भनेको पिएल एप्रोप्रिएसन एकाउन्ट है। सेयर क्यापिटल ब्यालेन्स सिटमा जान्छ। एडभान्स कमिसन ब्यालेन्स सिटमा जान्छ। ओहो यो कमिसन त पिएल एकाउन्टमा जाने होइन र, अगाडि एडभान्स छ के, एडभान्स एडभान्स कमिसन भएपछि कहाँ पिएलमा जान्छ है। ल ट्रायल ब्यालेन्सको सकियो। अब एडिसनल इन्फर्मेसनमा हामी आउँछौँ। एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक, क्लोजिङ स्टक कहाँ जान्छ? दुई ठाउँमा जान्छ क्लोजिङ स्टक। ओहो क्लोजिङ स्टक एउटा ट्रेडिङ एकाउन्टको क्रेडिटमा जान्छ, एउटा एसिड्समा जान्छ ब्यालेन्स सिटमा। ट्रेडिङ एन्ड ब्यालेन्स सिट है, क्लोजिङ स्टक है। डिप्रिसिएसन कहाँ जान्छ? डिप्रिसिएसन डिप्रिसिएसन त पिएल एकाउन्टको डेबिट खर्च हो, अनि एसिड्सबाट घटाउने ब्यालेन्स सिटमा है, पिएल एकाउन्ट र ब्यालेन्स सिटमा जान्छ। ओके। पर्पोज डिभिडेन्ड अन क्यापिटल कहाँ जान्छ? यो पर्पोज डिभिडेन्ड भनेको त पिएल एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिटमा जान्छ। ओ माई गड। ल अब यति भइसकेपछि तिमीहरू आफैले सोल्युसन गर्न सक्छौ। मैले यहाँ गर्नै पर्दैन, एकछिन भिडियो पज गर्ने अनि मजाले आफैले गर्ने, अनि पछि फेरि भिडियो अन गरेर मजाले हेर्ने आफूले गरेको है। ल एकछिन गर्ने, भिडियोलाई रोकेर हिसाब गर्ने है यति भइसकेपछि। ओके, अब तिमीहरूले हिसाब गरिसक्यौ भन्ने मान्यता छ। अब हेर्ने, चेक गर्ने। अब फेरि सुरुबाट, अब फेरि सुरुबाट ओपनिङ स्टकबाट हेर्ने तिमीहरूले के गर्यो। ओपनिङ स्टक कहाँ जान्छ? ट्रेडिङमा। अब हामी यसमा ट्रेडिङ पिएल र पिएल एप्रोप्रिएसनको हेर्छौँ, ब्यालेन्स सिटको हेर्दैनौँ है। ब्यालेन्स सिटको पछि हेर्छौँ, यहाँ अटेन बनाउन है। ल अब ट्रायल ब्यालेन्समा हेर्ने। ट्रायल ब्यालेन्समा टिपी र ए हेर्ने, ब्यालेन्स सिट बी छोडिदिने, बी लेखेको जति सबै छोडिदिने। ओपनिङ स्टक डेबिटको डेबिटमा जान्छ, कहिल्यै पनि क्रेडिटमा जान्न। डेबिटको जहिले पनि डेबिट, क्रेडिटको जहिले पनि क्रेडिट है। ल अब बहुत सजिलो छ। डेबिट भन्ने बित्तिकै ट्रेडिङ एकाउन्टको डेबिट, पिएल एकाउन्टको डेबिट, पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिटमा। ल ओपनिङ स्टक, ल डेबिट साइडमा हेरौँ। ट्रायल ब्यालेन्सको ओपनिङ स्टक कहाँ जान्छ? ट्रेडिङमा लेखौँ ओपनिङ स्टक। एमाउन्ट पनि लेखौँ 1 लाख रुपियाँ है। पर्चेज पनि ट्रेडिङमै जान्छ। टु पर्चेज एमाउन्ट पनि लेखौँ 5 लाख रुपियाँ। फिक्स एसेट्स ब्यालेन्स सिट हो, डेप्टर ब्यालेन्स सिट हो। वेज भनेको ट्रेडिङमा जान्छ भने टु वेज भनेर लेखौँ। वेज कति लेखौँ? 1 लाख रुपियाँ। त्यसपछि सेलरी कहाँ जान्छ? पिएल एकाउन्टमा जान्छ। पिएल एकाउन्टमा लेखौँ टु सेलरी 2,10,000 रुपियाँ। ब्याड डेप्ट पनि पिएल एकाउन्टमा जान्छ, पी लेखेछ, पी लेख्ने बित्तिकै टु ब्याड डेप्ट ल 5,000 रुपियाँ। इन्ट्रेस्ट अन डिबेन्चर पी लेखेछ, पी लेख्ने बित्तिकै फेरि पिएल एकाउन्टमा इन्ट्रेस्ट अन डिबेन्चर ल 20,000 रुपियाँ। बहुत छिटो हुन्छ है। अब क्यारिज भनेको ट्रेडिङमा लेखेछ टु क्यारिज है, टु क्यारिज 20,000 रुपियाँ। क्यास ब्यालेन्स सिटको आइटम हो, पछि हेर्छौँ। इन्भेस्टमेन्ट पनि ब्यालेन्स सिट आइटम हो, पछि हेर्छौँ।
ओके, डेबिट त सकियो कति छिटो है। अब हेरौँ सेल्स, क्रेडिट साइडतिर हेरौँ। सेल्स भनेको ट्रेडिङमा जान्छ क्रेडिटमा है। अब सबै क्रेडिटमा सेल्स 10 लाख रुपियाँ लेखियो। ओके, अब हामी डिभेन्चर ब्यालेन्स सिटमा जान्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पी, पी भनेपछि प्रफिट एन्ड लसमा, यो के छ क्रेडिट साइडमा छ, त क्रेडिटमा लेख्ने, के हो पनि चिन्न परेन के, बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। डेबिटमा छ भने डेबिटमा, क्रेडिटमा छ भने क्रेडिटमा, सकियो कुरा। क्रेडिटर ब्यालेन्स सिट आइटम हो। पिएल एकाउन्ट भनेको एप्रोप्रिएसनको आइटम हो। एप्रोप्रिएसनको आइटम कहाँ लेख्ने, एप्रोप्रिएसनको आइटम एप्रोप्रिएसनमा लेख्ने, बाई ब्यालेन्स सिडी भनेर लेख्न पर्छ है। यो पुरानो हो इयरको है। अनि हामीले कति लेखियो, 70,000। सेयर क्यापिटल ब्यालेन्स सिट हो, एडभान्स कमिसन ब्यालेन्स सिट हो। ओके, ट्रायल ब्यालेन्स सकियो, ट्रायल ब्यालेन्स सकियो है। ट्रायल ब्यालेन्स सकिएपछि के गर्ने त, एडिसनल इन्फर्मेसन गर्ने। ल, एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक हेर्ने, कहाँ कहाँ छ, एउटा ट्रेडिङमा छ, एउटा ब्यालेन्स सिट, ब्यालेन्स सिटको छोडिदिने है, ट्रेडिङमा लेख्ने। ल, बाई क्लोजिङ स्टक है। त्यसपछि डिप्रिसिएसन पिएल एकाउन्टमा छ, कति काट्ने भनेछ, 10% के को, फिक्स एसिड्सको। ल, अब माथि हेर्ने, ट्रायल ब्यालेन्समा फिक्स एसिड्स कति छ, फिक्स एसिड्स भनेर थर्ड, फर्स्ट सेकेन्ड थर्ड ओपनिङ स्टक पर्चेज फिक्स एसिड्स। ल, 4 लाख रुपियाँ दिएको छ, 4 लाख रुपियाँको 10% कति हुने भयो, 40,000। ल, एमाउन्ट अफ डिप्रिसिएसन कति रहेछ, 4 लाखको 10% 40,000, 40,000 रहेछ नि त। त्यो कहाँ जाने भयो, त्यो जाने भयो प्रफिट एन्ड लस एकाउन्टमा, डिप्रिसिएसन भनेर 40,000 रुपियाँ जाने भयो है। अब हामी पर्पोज डिभिडेन्ड कहाँ जान्छ, पिएल एप्रोप्रिएसनमा, क्यापिटलको 10%। ल, जहिले पनि यो नाफाको 10% होइन है, जहिले पनि क्यापिटलको, भने पनि नभने पनि। पर्पोज डिभिडेन्ड भनेको सेयर क्यापिटलको 10%। सेयर क्यापिटल कति छ, 3 लाख रुपियाँ। 3 लाख रुपियाँको 10% कति हुन्छ, 30,000 रुपियाँ। ल, 30,000 रुपियाँ पर्पोज डिभिडेन्ड भनेर राख्ने है, 30,000 रुपियाँ। यति राखिसकेपछि हाम्रो के भयो, पुरै माथिदेखि तलसम्म सिद्धियो। अब हामी एकाउन्ट क्लोज गर्छौँ। एकाउन्ट क्लोज गर्ने भनेको टोटल गर्ने, ब्यालेन्सिङ गर्ने, टोटल गर्ने, ब्यालेन्सिङ गर्ने। ल, अब ट्रेडिङ एकाउन्टबाट सुरु गरौँ टोटल गर्न। अब हामी टोटल गरौँ, सर र टोटल गर्नुहोस्, 10 लाख 11 लाख भयो सिधै। डेबिट साइडमा पनि लेख्नुहोस् 11 लाख रुपियाँ है। ल, अब कति पुगेन डेबिट साइडमा, डेबिट साइडमा जति पुगेन त्यसलाई हामीले ग्रस प्रफिट भनेर लेख्छौँ, ब्यालेन्सिङ फिगर बिएफ है, ब्यालेन्सिङ फिगर बिएफ, ग्रस प्रफिट कति पुगेन, 3,80,000 पुगेन है। यो 3,80,000 कहाँ जान्छ, ओ त्यहाँ पिएल एकाउन्टको क्रेडिट साइडमा जान्छ है। ओके, त्यसमा हामी यहाँ लेख्छौँ पिएल एकाउन्टको क्रेडिट साइडमा 3,80,000 लेखियो। ल, अब भ्याइयो, अरू त केही गर्न छैन। फेरि टोटल गरौँ, पिएल एकाउन्टको टोटल गरौँ। पिएल एकाउन्टको क्रेडिट साइडमा धेरै छ। ल, क्रेडिट साइडको टोटल गरौँ। टोटल क्रेडिट साइडमा 4,05,000, डेबिट साइडमा पनि टोटल लेखौँ 4,05,000। डेबिट साइडमा पुग्यो कि नै हेर्ने, डेबिट साइडमा पुगेन, नपुगेपछि त्यहाँ के लेख्ने, नेट प्रफिट भनेर लेख्ने, नेट प्रफिट ब्यालेन्सिङ फिगर है। कति पुगेन, कति पुगेन, 1,30,000 रुपियाँ पुगेन। ओ माई गड। अब यो कहाँ जान्छ, यो जान्छ पिएल एप्रोप्रिएसन एकाउन्टमा जान्छ है। पिएल एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा जान्छ। क्रेडिट साइडमा लेखौँ नेट प्रफिट भनेर, कति, 1,30,000। ल, यहाँ पनि भ्याइयो। अब यहाँ भ्याइएपछि अब हामी के गर्छौँ, टोटल गर्छौँ। यो पनि कामै टोटल गर्ने हो। अब टोटल गर्दाखेरि हामीले क्रेडिट साइडमा हेऱ्यौँ 2 लाख रुपियाँ छ, डेबिट साइडमा 30,000 छ, त्यही भएर 2 लाखतिरबाट टोटल गऱ्यौँ, टोटल 2 लाख भयो
है दुईटैतिर। अब कति पुगेन, जति पुगेन त्यो ब्यालेन्स हो है। ल ब्यालेन्स सिडी कति पुगेन 1,70,000। यो कहाँ जान्छ, यो 1,70,000, यो 1,70,000 ब्यालेन्स सिटको रिजर्भ एन्ड सरप्लसमा जान्छ। नोट गर्नु है, तपाईँले कपीमा लेख्नुहोस्, कपीमा लेख्नुहोस् 1,70,000 प्रफिट एन्ड लस एकाउन्टको 1,70,000 जुन छ यो ब्यालेन्स, यो चाहिँ ब्यालेन्स सिटको रिजर्भ एन्ड सरप्लसमा जान्छ। कपीमा लेख्नुहोस्। अब हामी ब्यालेन्स सिट बनाउँछौँ है, ब्यालेन्स सिट बनाउँछौँ। ब्यालेन्स सिटको फर्मेट यस्तो छ है। अब सबै ती बी मात्र लेखेको हेर्छौँ, यहाँ ब्यालेन्स सिटको मात्र हेर्छौँ आइटम। ब्यालेन्स सिट हाम्रो क्लास 12 को अर्कै छ, 11 को सजिलो थियो। क्लास 12 मा विभिन्न पार्टमा राखेको छ, हेडिङ बनाएको छ, त्यो हेडिङ पनि लेखौँ है त। ब्यालेन्स सिटमा हेडिङ पनि लेखौँ, यो हो हाम्रो हेडिङ है। एसिड साइडमा फिक्स एसिड्स, इन्भेस्टमेन्ट, करेन्ट एसिड्स छ। लाइबिलिटी साइडमा सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, सेक्योर्ड लोन, अनसेक्योर्ड लोन, करेन्ट लाइबिलिटी, प्रोभिजन छ है। यो हुन् हेडिङ। यो याद गर्ने, यसको उपाय छैन याद गर्ने है। यो याद गरेपछि फेरि बहुत सजिलो, बहुत सजिलो, एकदम सजिलो। ल अघि मैले भनेको थिएँ नि, पिएल एप्रोप्रिएसनको कहाँ जान्छ, रिजर्भ एन्ड सरप्लसमा जान्छ। ल लेखिहालौँ, पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर 1,70,000 रुपियाँ रिजर्भ एन्ड सरप्लसमा लेख्यौँ। यसमा तनाव छैन। ल अब यति लेखेपछि के गर्ने त, फेरि क्वेसन हेरौँ, फेरि ट्रायल ब्यालेन्स हेरौँ। अब ब्यालेन्स सिट बी मात्र हेरेको हेरौँ। ल सुरुबाट हेरौँ ट्रायल ब्यालेन्स टिटिबी। ल फिक्स एसिड्स बी भनेर लेखेको छ। फिक्स एसिड्स भनेपछि फिक्स एसिड्समा लेख्ने 4 लाख रुपियाँ। यो भित्र किन लेखेको, किनकि डिप्रिसिएसन छ है, त्यही भएर है। ल फिक्स एसिड्स बी भनेर 4 लाख रुपियाँ लेखियो। ओके। डेप्टर भनेर पनि बी छ, त्यसकै तल डेप्टर कहाँ जान्छ, करेन्ट एसिड्समा। ल डेप्टर डेबिटमा भएको जहिले पनि एसिड्समा जान्छ, क्रेडिटमा भएको जहिले पनि लाइबिलिटीमा जान्छ है। डेप्टर भनेको ब्यालेन्स सिट आइटम है। त्यसपछि वेज छ, सेलरी छ, ब्याड डेप्ट छ, इन्ट्रेस्ट छ, क्यारी छ, क्यासमा बी लगाएको छ। क्यासमा बी, क्यास कहाँ हो, करेन्ट एसिड्स हो, क्यास करेन्ट एसिड्स हो। त्यसपछि छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट त आफै इन्भेस्टमेन्ट भनेर लेखेछ है। इन्भेस्टमेन्ट भन्ने आफै इन्भेस्टमेन्ट भनेर लेखेछ 2,09,500 रुपियाँ। ओके। डेबिट साइड सकियो। अब क्रेडिट साइडमा हेर्ने, सेल्स, डिबेन्चर। डिबेन्चरमा बी लगाएको छ, डिबेन्चरमा बी। डिबेन्चर भनेको सेक्योर लोन। कहीँ कहीँ यसलाई अनसेक्योर्ड लोनमा पनि राख्छन्, केही बिग्रिन्न है, यो जता राखे पनि सेक्योर्ड लोन, अनसेक्योर्ड लोन जुनमा राखे पनि हुन्छ डिबेन्चर है। त्यसपछि अब आयो, के आयो अब बी, क्रेडिटरमा बी लगाएको छ। हेर्नु त, क्रेडिटरमा बी भनेर लगाएको छ। क्रेडिटर भनेको के हो, करेन्ट लाइबिलिटी हो, क्रेडिटर्स है, 20,000 रुपियाँ। अनि बी केमा लगाएको छ, सेयर क्यापिटलमा लगाएको छ। सेयर क्यापिटल त सेयर क्यापिटलमै लेख्न पर्यो। सेयर क्यापिटल 3 लाख रुपियाँ। एडभान्स कमिसन बी भनेर लगाएको छ। यो क्रेडिट साइडमा भएछ, क्रेडिटमा भएपछि लाइबिलिटीमा जान्छ 100%, डेबिटमा भयो भने एसिड्समा जान्छ 100%। एडभान्स कमिसन कहाँ जान्छ, करेन्ट लाइबिलिटीमा, एडभान्स कमिसन भनेर लेख्ने। ल डब्बाको त सकियो ट्रायल ब्यालेन्सको। अब के को, एडिसनल इन्फर्मेसनको छ, यो नबिर्सिने। एडिसनल इन्फर्मेसनमा जहाँ जहाँ ब्यालेन्स सिट भनेर लेखेछ त्यहीँको लेख्ने है। ओहो, तिनटैको ब्यालेन्स सिटमा जान्छ। ओहो, ठिक छ, डराउने के छ। क्लोजिङ स्टक 1 लाख रुपियाँ कहाँ जान्छ, ब्यालेन्स सिटमा एसिड्समा जान्छ। क्लोजिङ स्टक भनेको करेन्ट एसिड्स हो, करेन्ट रेसियो निकाल्दा करेन्ट एसिड्समा राखेको हैन। क्लोजिङ स्टक 1 लाख रुपियाँ है। डिप्रिसिएसन भनेको के हुन्छ, डिप्रिसिएसन भनेको एसिड्सबाट घट्छ। ल घटाम, एसिड्सबाट माइनस डिप्रिसिएसन 10% भनेको 40,000 घटाइयो, कति भयो त, 4 लाखबाट 40,000 घटाएपछि 3,60,000 भयो। ओके। त्यसपछि पर्पोज डिभिडेन्ड। पर्पोज डिभिडेन्ड कहाँ जान्छ, पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट
हो ब्यालेन्स सिटमा कहाँ जान्छ लायबिलिटीमा प्रोभिजनमा जान्छ प्रपोज डिभिडेन्ड कति जान्छ 10% 30,000 जान्छ ओ माई गड सब सकियो सबै भ्याइयो अब काम के गर्न रह्यो ब्यालेन्स बराबर गर्ने टोटल गरौँ दुईटैको टोटल आयो ओहो कति सजिलो ल हेर्नुहोस् यति सजिलो क्वेसन नम्बर 7 सकियो 2 3 5 6 7 8 8 मार्क्समा सिद्धियो बहुत सजिलो तपाईहरुलाई एक्जाममा पनि यस्तै सजिलो आउँछ किनकि 8 मार्क्सको आउँछ नि त 12 मार्क्सको 15 मार्क्स आउने भए पो गाह्रो आउँछ 8 मार्क्सको आउँछ त्यही भएर बहुत सजिलो आउँछ है अब हामी जान्छौं नेक्स्ट क्वेसनमा क्वेसन नम्बर 8 2 मार्क्सको बहुत सजिलो 2 मार्क्सको फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड क्रेडिटर डेप्टर इन्भेन्ट्री क्याश रिक्वायर दियो करेन्ट रेशियो क्विक रेशियो कति सजिलो 2 मार्क्समा क्रेडिटर करेन्ट लायबिलिटी हो डेप्टर इन्भेन्ट्री र एसेट्स करेन्ट एसेट्स हो सिद्धियो करेन्ट रेशियो ओके अब हामी सोलुसन गर्छौं सुरुमा के मागेछ करेन्ट रेशियो त करेन्ट रेशियोको फर्मुला लेख्न पर्यो करेन्ट रेशियो इक्वल टु करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटी हो डाइरेक्ट करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटी लेखे नि हुन्छ आइटम लेखे पनि हुन्छ डेप्टर्स प्लस क्याश प्लस इन्भेन्ट्री यो तीनटा के हो करेन्ट एसेट्स हो डिवाइड बाइ क्रेडिटर्स ओके ल अब डेप्टरको एमाउन्ट क्याशको एमाउन्ट र इन्भेन्ट्रीको एमाउन्ट राख्दिने क्रेडिटरको एमाउन्ट राख्दिने एमाउन्ट राख्ने के गाह्रो छ राख्ने नि डेप्टरको एमाउन्ट 50,000 30,000 अनि 60,000 डिवाइड बाइ 70,000 है यति गरेपछि हाम्रो के आयो करेन्ट रेशियो आयो 2:1 यही नै हाम्रो करेन्ट रेशियो 1 मार्क्स त आयो अब क्विक रेशियो चाहियो क्विक रेशियोको फर्मुला छ डेप्टर्स प्लस क्याश इन्भेन्ट्री हुन्न है इन्भेन्ट्री र प्रिपेड हुन्न क्विक एसेट्समा है कहिल्यै पनि क्विक एसेट्स भनेको इन्भेन्ट्री र प्रिपेड हुन्न त्यही भएर यहाँ इन्भेन्ट्री हटाइयो हैन डेप्टर प्लस क्याश अपन क्रेडिटर ओहो कति सजिलो 2 नम्बर आयो सिद्धियो 2 नम्बर फेरि सिद्धियो अब हामी क्वेसन नम्बर 9 मा जान्छौं क्वेसन नम्बर 9 भनेको कस्ट रिकन्सिलिएसन स्टेटमेन्टसँग रिलेटेड छ है हामी यता फर्मेट बनाइसक्यौं सेम कपीमा जस्तै तपाईहरुको कपी हो क्वेसन नम्बर 9 है द नेट प्रॉफिट एज सोन बाय फाइनेन्शियल अकाउन्ट 90,000 ल नेट प्रॉफिट फाइनेन्शियल अकाउन्ट अनुसार छ है हामी सोलुसनमा पहिला फर्मेट बनाम फर्मेट भइसक्यो है कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पार्टिकुलर एमाउन्ट कहिले डिटेल एमाउन्ट लेख्छ केही फरक खान्न नेट प्रॉफिट एज पर के छ फाइनेन्शियल अकाउन्ट छ सुरुमै भनेछ नेट प्रॉफिट एज सोन बाय फाइनेन्शियल अकाउन्ट 90,000 ठीक छ नेट प्रॉफिट एज पर फाइनेन्शियल अकाउन्ट 90,000 ओके अब यसमा हामीले केही आइटम एड गर्छौं केही आइटम लेस गर्छौं है अन द रिकन्सिलिएसन द फलोइङ फ्याक्ट वर डिस्क्लोज द के फ्याक्ट डिस्क्लोज भयो आईमा हेर्नुस् त आईमा ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक ओभर भ्यालुएसन भयो भने प्रॉफिट बढ्छ है प्रॉफिटमा ध्यान दिने है यसमा प्रॉफिटमा आँखा गाड्ने भन्छ नि अर्काले कमाएकोमा आँखा गाड्ने हो यहाँ आँखा गाड्ने ठाउँ हो यो क्लोजिङ स्टक धेरै हुनु भनेको प्रॉफिट बढ्नु हो है प्रॉफिट बढ्यो इन के कस्ट एकाउन्टमा प्रॉफिट बढ्यो फाइनेन्शियल अकाउन्ट चलाउने हो है कस्ट एकाउन्ट चलाउन पाइन्न कस्ट एकाउन्टको प्रॉफिट धेरै भयो फाइनेन्शियल अकाउन्टको भन्दा अब के गर्ने होला फाइनेन्शियल अकाउन्टलाई पनि बढाइदिने भनेको जोड्ने है ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन कस्ट एकाउन्ट भनेर लेख्ने 20,000 रुपैयाँ बढ्यो नि त कस्ट एकाउन्टमा बढ्यो फाइनेन्शियल अकाउन्टमा प्रॉफिट बढेन त्यही भएर फाइनेन्शियल अकाउन्टलाई चलाउन पर्यो फाइनेन्शियल अकाउन्टमा 20,000 रुपैयाँ जोड्ने डिप्रिसिएसन ओभर चार्ज डिप्रिसिएसन भनेको खर्च हो खर्च धेरै चार्ज गरियो अरे कस्ट एकाउन्टमा त कस्ट एकाउन्टको प्रॉफिट के भयो घट्यो नाफामा हेर्ने है
ती खर्च सर्च केही पनि नहेर्ने, दुनियाँदारी सब दायाँ बायाँ सब छोडिदिने, नाफा के भयो? डिप्रिसिएसन धेरै रेकर्ड गरेपछि कस्ट एकाउन्टको प्रफिट घट्यो, किनकि खर्च धेरै रेकर्ड गरेपछि प्रफिट घट्छ। हो, कस्ट एकाउन्टको प्रफिट घटेपछि कस्ट एकाउन्ट चलाउन पाइन्न, फाइनेन्सियल एकाउन्ट चलाउने हो त फाइनेन्सियल एकाउन्ट पनि घटाउन पर्यो, कस्ट एकाउन्टसँग बराबर गराउन पर्यो नि त। डिप्रिसिएसन ओभरचार्ज इन कस्ट एकाउन्ट घटाम, लेस भनेको 10,000। इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट 8,000। यो इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेको कस्ट एकाउन्ट हो कि फाइनेन्सियल एकाउन्ट हो केही भनेन, भन्दैन। किन भन्छ? इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेको जहिले पनि फाइनेन्सियल एकाउन्टमा मात्र हुन्छ, कस्ट एकाउन्टमा हुँदै हुन्न। अनि इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेको इन्कम हो, इन्कम भएपछि फाइनेन्सियल एकाउन्टको प्रफिट के हुन्छ? धेरै भयो, कस्ट एकाउन्टको भएन। फाइनेन्सियल एकाउन्ट बढी, कस्ट एकाउन्ट कम भयो। अब केलाई चलाउने? फाइनेन्सियल एकाउन्ट। के गर्ने त? बढी भएपछि घटाइदिने। इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट 8,000 रुपियाँ। ओके, ल अब टोटल गरौँ। 8 को कति छ टोटल? त्यही 20,000 रुपियाँ छ है। लेसको टोटल कति छ? 10,000 र 8,000 18,000 छ। ल अब हामीलाई गाह्रो छैन है। अब टोटल गरिदिउँ। 90,000 प्लस 20,000 माइनस 18,000। नेट प्रफिट एज पर कस्ट एकाउन्ट 92,000। यही नै सोल्युसन हो। 3 नम्बर आयो। यति 3टा आइटम राख्नाले 3 नम्बर आएको है। गाह्रो हुन्न। अब हामी क्वेसन नम्बर 10 मा जान्छौँ। क्वेसन नम्बर 10। ओहो, के हो यो? रिक्वायरमा हेरौँ त के रहेछ। रिक्वायरमा सिधै पहिल्यै रिक्वायरमा हेरौँ। क्याश फ्लो स्टेटमेन्ट युजिङ डाइरेक्ट मेथड। ओ माई गड, क्याश फ्लो स्टेटमेन्ट पो हैछ। ठिक छ, त्यसो भए फर्मेट बनाम क्याश फ्लो स्टेटमेन्टको। ल फर्मेट बन्यो है। फर्मेट बन्ने बित्तिकै यसभित्र 3टा आइटम हुन्छ। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। ल यति लेखौँ। पहिला त यो लेख्नु पर्यो नि फर्मेट। जुनमा पनि एउटै हो यो, त्यही भएर जुनमा पनि एउटै भएको लेखिहाल्ने। अनि यो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा 5वटा आइटम जान्छ हेडिङ, त्यो पनि जुनमा पनि एउटै हो, त्यो लेखौँ। क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स एउटा, अर्को क्याश पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर्स अर्को पेमेन्ट टु अपरेटिङ एक्सपेन्सेस, पेमेन्ट अफ इन्ट्रेस्ट, पेमेन्ट अफ ट्याक्स। यति 5वटा जान्छ है। यो पनि लेखिहालौँ पहिले। यो लेखिसकेपछि अब हामी क्वेसन पढ्छौँ है। अब हामी क्वेसन पढ्छौँ। फलोइङ डिटेल आर गिभन। ल डिटेल के दियो त भन्दा पार्टिकुलर इयर 1 इयर 2। हामीलाई इयर 2 को बनाउने हो है। इयर 2 को बनाउने है। जहिले पनि लेटेस्ट इयर को बनाउने हो। पार्टिकुलर इयर 1 इयर 2 शेयर क्यापिटल दियो इयर 1 इयर 2 मा, मेसिनरी दियो, लोन दियो, डेप्टर दियो, स्टक दियो, क्रेडिटर दियो, रिटेन अर्निङ दियो, क्याश ब्यालेन्स दियो। एडिसनल इन्फर्मेसनमा पनि टन्नै दिएको छ। ओहो है, तनाव भयो। कसरी गर्ने? केही तनाव छैन, बहुत सजिलो। सबभन्दा पहिला हामीले आइटम चिन्न पर्यो कि यो कहाँको जान्छ। आइटम चिन्नको लागि म तपाईलाई एकदम सजिलो क्लु दिन्छु। धेरै जसो ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट को आइटम, ट्रेडिङ र पिएल एकाउन्ट को आइटम, अनि करेन्ट एसेट्स र करेन्ट लायबिलिटी अपरेटिङमा जान्छ। यति। ल यो याद गर्न सक्नु भएन, ठिक छ। इन्भेस्टिङ एक्टिभिटिज भनेको के हो? लङ टर्म एसेट्सहरूको बारेमा। ब्यालेन्स सिटको लङ टर्म एसेट्स, करेन्ट लायबिलिटी होइन, लङ टर्म एसेट्स, फिक्स एसेट्स र इन्भेस्टमेन्टको एमाउन्ट इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ। यो त सजिलो भयो नि त। ब्यालेन्स सिटको फिक्स एसेट्स र इन्भेस्टमेन्ट यहाँ जान्छ। फाइनेन्सिङमा कहाँ जान्छ? शेयर क्यापिटल र लङ टर्म डेप्ट आइटमहरू जान्छ। करेन्ट लायबिलिटीहरू जान्न फेरि है, यति जान्छ। प्रफिट कहीँ पनि जान्न, फेरि नाफा कहीँ जान्न। ल र हामीले यो क्याश फ्लो स्टेटमेन्टमा के हेर्ने हो? पैसा आयो
कि गयो, पैसा आयो र गयो मात्र लेख्ने हो, पैसा आएन गएन भने लेख्ने होइन है। ल बाँकी सबै कहाँ जान्छ, अपरेटिङमा जान्छ। हेरौँ है त। ल त्यस भए सुरुबाटै हेरौँ। डिटेल, पार्टिकुलर, इयर 1 इयर 2, सेयर क्यापिटल यो कहाँको आइटम हो, पहिला कहाँको आइटम हो, कहाँको आइटम हो, सेयर क्यापिटल। ओहो यो लायबिलिटीमा हो, लायबिलिटीको आइटम भनेपछि लङ टर्म लायबिलिटीको आइटम हो। यो कहाँ जान्छ, फाइनेन्सिङमा जान्छ। पहिला आइटम छुट्याउने, फाइनेन्सिङ यफ भनेर लेख्ने, फाइनेन्सिङ एक्टिभिटिज हो। मेसिनरी कहाँ जान्छ, मेसिनरी कहाँ जान्छ, मेसिनरी भनेको फिक्स एसेट्स हो, यो इन्भेस्टिङ एक्टिभिटिज हो, आई लेख्ने है। लोन, लोन भनेको के हो, यो डेप्ट हो, डेप्ट भनेको ऋण हो, ऋण भनेको यो लङ टर्म लायबिलिटी हो। लङ टर्म लायबिलिटी कहाँ जान्छ, फाइनेन्सिङमा जान्छ। ओके, पहिला आइटम चिन्ने, आइटम डेप्टर, डेप्टर भनेको करेन्ट एसेट्स हो, करेन्ट एसेट्स भन्ने बित्तिकै अपरेटिङमा जान्छ। स्टक भनेको पनि करेन्ट एसेट्स हो, यो पनि अपरेटिङमा जान्छ। क्रेडिटर भनेको करेन्ट लायबिलिटी हो, करेन्ट भन्ने बित्तिकै अपरेटिङमा है, यो पनि अपरेटिङमा। रिटेन अर्निङ, नाफा, यो कहाँ जान्छ, अपरेटिङमा, इन्भेस्टिङमा, फाइनेन्सिङमा। नाइ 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 कहीँ जान्न, यो कहीँ पनि जान्न, ध्यान दिने है। रिटेन अर्निङ भन्ने क्यास फ्लो स्टेटमेन्टमा कहीँ पनि जान्न, डाइरेक्ट मेथडमा कहीँ पनि जान्न, ध्यान दिने यो कुरामा ए। झुक्केर पनि भुलेर पनि नराख्ने, कसम खाने आजै टाउका हात राखेर। क्यास ब्यालेन्स कहाँ जान्छ, यो नेट क्यास फ्लो भन्नेमा जान्छ, तल लास्टमा, त्यही भएर नेट भनेर लेख्यौँ। ओके, माथिको त सकियो आइटम। कहाँ जान्छ, डाइरेक्ट राख्ने होइन, त्यसको डिफरेन्स राख्ने हो है। अब हामी आयौँ एडिसनल इन्फर्मेसनमा। सेल्स फर इयर 2 वाज 630,000, यो कहाँ जान्छ, सेल्स। सेल्स भनेको त ऊ के हो, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा क्यास सेल्स भने छैन, ओके, सेल्स भनेको कहाँ गयो, अपरेटिङमा गयो। कस्ट अफ गुड्स सोल्ड कहाँ जान्छ, कस्ट अफ गुड्स सोल्ड पनि प्रफिट एन्ड लस एकाउन्टको आइटम हो, त्यही भएर यो पनि कहाँ जान्छ, अपरेटिङमा जान्छ। डिभिडेन्ड कहाँ जान्छ, डिभिडेन्ड, डिभिडेन्ड कसलाई तिर्ने हो, सेयर क्यापिटललाई तिर्ने हो, त्यही भएर सेयर क्यापिटल कहाँ जान्छ, फाइनेन्सिङमा जान्छ, त्यही भएर यो पनि फाइनेन्सिङमा जान्छ। पर्चेज अफ मेसिनरी, मेसिन पर्चेज गर्यो, फिक्स एसेट्स किनेन र, फिक्स एसेट्स भनेको इन्भेस्टिङ एक्टिभिटिज हो। ओके, ल यति भएपछि फेरि तिमीहरू आफै हिसाब गर्न सक्छौ, यो यहाँ जान्छ भन्ने थाहा पाएपछि। ल यो भिडियोलाई पज गर्ने अनि फेरि हिसाब गर्न सुरु, यो भिडियोलाई पज गर्ने फेरि हिसाब गर्न सुरु है, फटाफट हिसाब गर्ने आफै। ओके, मैले अब एजुम गरेँ कि तिमीहरूले हिसाब गरिसक्यौ। अब चेक गरौँ है त तिमीहरूले गरेको हिसाब र यो सोल्युसनमा के फरक छ है, चेक गरौँ। हामी फेरि सुरुबाट जान्छौँ। सेयर क्यापिटल, सेयर क्यापिटल पहिला कति छ, इयर 1 मा 3,30,000 छ, इयर 2 मा 4,40,000। फरक कति आयो, 1,10,000 ले बढ्यो। सेयर क्यापिटल बढेपछि के भएर बढ्छ, सेयर इस्यु गर्यो भने सेयर क्यापिटल बढ्छ। फाइनेन्सिङमा लेख्नु पर्यो इस्यु अफ सेयर क्यापिटल, यफ छ नि त, इस्यु अफ सेयर क्यापिटल 1,10,000। यहाँ 3,30,000 पनि होइन, 4,40,000 पनि होइन है, झुक्केर पनि होइन, झुक्केर पनि होइन। यहाँ कति लेख्नु पर्यो, 1,10,000, डिफरेन्स एमाउन्ट मात्र लेख्ने है। यहाँ मेसिनरी, मेसिनरी कति छ, 2,50,000 लेख्ने मेसिनरी। ल इन्भेस्टिङ एक्टिभिटीमा लेखौँ लेखौँ लेखौँ, नाइ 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 लेख्ने होइन, नलेख्ने, भर्खर इन्भेस्टिङ भनेर आई भनेको होइन, किन नलेख्ने, किन। ल बर्बाद भयो, तिमीहरू गयो डुब्यौ। अब किन नलेख्ने भने माथि मेसिनरीको कुरा तल यहाँ भनेछ एडिसनल इन्फर्मेसनमा, त्यही भएर माथिको कुरा नलेख्ने, एडिसनल इन्फर्मेसनको कुरा लेख्ने है। माथिको यो
इयर 1 को इयर 2 को दुईटैको नलेख्ने है, कुनै पनि नलेख्ने, इयर 1 इयर 2 को माथिको केही पनि नलेख्ने, मेसिनरी जो नलेख्ने माथिको, तलको एडिसनल इन्फर्मेसनको लेख्ने। ओके ल अब यसलाई नलेख्ने भयो, माथिबाट तलको मात्र लेख्ने। अब हामी जान्छौँ लोनमा। लोन भनेको त फाइनेन्सिङ एक्टिभिटिज हो। लोन के भयो, घटेछ कि बढेछ? पहिलो वर्ष 1 लाख छ, दोस्रो वर्ष 50,000 छ, लोन त घटेछ दोस्रो वर्षमा। दोस्रो वर्षमा के भयो भनेर हेर्ने है। दोस्रो वर्षमा के भन्छ, लोन घटेछ। लोन कसरी घट्छ? लोन तिरेर घट्छ कि तिरेर। तिरेपछि के हुन्छ, पैसा जान्छ, पेमेन्ट अफ लोन। त्यही भएर माइनसमा ध्यान दिने है, साइन पनि ध्यान दिने। सेयर क्यापिटल इस्यु भयो भने प्लसमा, किनकि पैसा आउँछ सेयर इस्यु गरेपछि। तर लोन तिरेपछि, पेमेन्ट अफ लोन, लोन तिरेपछि लोन घट्छ, पैसा पनि त घट्छ नि। तिरेपछि पैसा घट्दैन, पैसा हेर्ने, ध्यान दिने के, क्यास फ्लो स्टेटमेन्टमा क्यास, पैसा आयो कि आएन, नाफा भयो भएन, घाटा लाग्यो मतलब छैन है हामीलाई, पैसा आयो कि नै त्यति हेर्ने है। ओके ओके, त्यस भयो अब हामी लोनबाट अगाडि जान्छौँ। डेप्टर। डेप्टर भनेको के हो, अपरेटिङ एक्टिभिटिजमा जान्छ, बढेछ कि घटेछ हेर्ने है। डेप्टर भनेको एसिड्स, एसिड्ससँग जहिले पनि नेगेटिभ रिलेसन, लायबिलिटीसँग जहिले पनि पोजिटिभ रिलेसन। नेगेटिभ भनेको यो बढ्यो भने घट्छ, क्यास जान्छ, घट्यो भने बढ्छ, क्यास आउँछ। लायबिलिटी भनेको फेरि पोजिटिभ, लायबिलिटी बढ्यो भने क्यास पनि बढ्छ, लायबिलिटी घट्यो भने क्यास पनि घट्छ, ध्यान दिने है। ल डेप्टर, डेप्टर बढ्यो कि घट्यो? डेप्टर त बढ्यो, 70,000बाट 1 लाख रुपियाँ भयो, बढ्यो। बढेपछि उल्टो रिलेसन माइनस भयो होइन, एसिड्स हो नि त, माइनस। लेस, इन्क्रिज इन डेप्टर्स। लेस भनेपछि माइनसमा लेख्ने, कति लेख्ने, 30,000। र डेप्टरलाई कहाँ लेख्ने, माथि छ नि त यी अपरेटिङ एक्टिभिटिजमा, क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स भनेपछि डेप्टरमा लेख्न परेन, त्यही भनेछ त, कलेक्सन फ्रम डेप्टर्स हैन। ओके, डेप्टर भएपछि अब स्टकको पालो। स्टक कहाँ जान्छ, क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर, अपरेटिङमा जान्छ है। अपरेटिङको 2 नम्बरमा जान्छ, अपरेटिङको 2, क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर। ल स्टक के भएछ, बढेछ कि घटेछ? ओ माई गड, यो पनि बढेछ। बढेपछि अब यो पनि लेस, किनकि करेन्ट एसिड्स हो, उल्टे रिलेसन, करेन्ट एसिडसँग उल्टे रिलेसन। इन्क्रिज इन स्टक 30,000। ओहो, अब पालो आयो कसको, क्रेडिटरको। क्रेडिटर पनि कहाँ जान्छ, अपरेटिङको 2 मै, त्यही भनेछ पेमेन्ट टु क्रेडिटर्स भनेछ, त्यही भएर है। ल क्रेडिटर बढेछ कि घटेछ? ओ माई गड, बढेछ, यसलाई पनि घटाउने? नाइ, यो भनेको के हो, करेन्ट लायबिलिटी हो। करेन्ट लायबिलिटीसँग सुल्टे हुन्छ सम्बन्ध। यो बढ्यो भने बढ्ने, घट्यो भने घट्ने। बढेछ कि घटेछ? बढेछ। कतिले बढेछ? कतिले बढेछ? 25,000ले। ओके, 25,000 लेख्ने। इन्क्रिज इन क्रेडिटर्स, यो पोजिटिभ लेख्ने, किनकि लायबिलिटी बढ्यो भने क्यास आउँछ, 25,000। ओके है, ठिक छ। रिटेन अर्निङ कहीँ जान्न, रिटेन अर्निङ कहीँ पनि जान्न है, रिटेन अर्निङ कहीँ जान्न। क्यास ब्यालेन्स, यो ओपनिङ क्यास ब्यालेन्स हो, क्लोजिङ होइन। क्लोजिङ हामीले निकाल्छौँ, यसलाई सेकेन्ड लास्टमा राख्ने। एड ओपनिङ क्यास ब्यालेन्स भनेर 1 लाख रुपियाँ यहाँ राख्ने, अहिले लास्टमा आउँछ हिसाबमा है। ओके, माथिको डब्बा भ्याइयो, डब्बा सिद्धियो। अब हामी आइयो एडिसनल इन्फर्मेसनमा। सेल्स, सेल्स कहाँ जान्छ, अपरेटिङमा। अपरेटिङमा कहाँ जान्छ, सुरुमै जान्छ 1 मा, क्यास सेल्स भनेपछि सेल्समा लेख्न परेन। सेल्स कति हो, 6,30,000। सेल्स भयो भने पैसा आउँछ कि जान्छ, आउँछ, त्यही भएर पोजिटिभमा। जाने भएको भए माइनसमा हुन्थ्यो है, ख्याल गर्ने। पैसा आउँछ कि जान्छ ख्याल गर्ने, एमाउन्ट लेख्ने बेलामा है। कस्ट अफ गुड सोल्ड, कस्ट भनेको के हो, खर्च हो नि त। खर्च भयो भने पैसा के हुन्छ, आउँछ कि जान्छ, जान्छ। कस्ट अफ गुड सोल्ड कहाँ जान्छ, अपरेटिङमा सेकेन्ड हेडिङ, क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटरमा। कस्ट अफ गुड सोल्ड है, कस्ट अफ गुड सोल्ड कति हो, 4,50,000
4,75,000 4,75,000 पोजिटिभ होइन नेगेटिभ माइनसमा किन माइनसमा कस्ट हो नि त कस्ट भएपछि खर्च हो खर्चबाट पैसा जान्छ है त्यही भएर पैसा आउँछ कि जान्छ हेर्ने हो के यहाँ है डिभिडेन्ड पेड भन्ने बित्तिकै पैसा तिर्यो के गयो डिभिडेन्ड पेड फाइनेन्सिङ एक्टिभिटिजमा डिभिडेन्ड पेड भनेर माइनसमा लेख्ने पैसा गयो नि त डिभिडेन्ड पेड फाइनेन्सिङ एक्टिभिटिजमा पैसा गयो ओहो पर्चेज अफ मेसिनरी माथिको नलेख्ने भनेपछि तलको लेख्ने भनेको होइन हो अब लेख्ने पर्चेज अफ मेसिन भनेर कति 1.35 कहाँ लेख्ने इन्भेस्टिङमा यो माथिको नलेख्ने यसरी तलको दियो भने ओके पर्चेज अफ मेसिनरी लेखियो ओ माई गड सब पोस्ट गरेर सकिएन र अब सिद्धियो नि होइन ल अब टोटल गर्ने है अब टोटल कहाँ गर्ने क्यास फ्लो फ्रम अपरेटिङ माथिबाट टोटल गर्दै आउने है क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आई को टोटल गर्ने आई गरेर 5वटाको टोटल गर्ने है पेमेन्ट टु अपरेटिङ एक्सपेन्सेस क्वेसनमा दिएको छैन पेमेन्ट अफ इन्ट्रेस्ट पनि दिएको छैन पेमेन्ट अफ ट्याक्स पनि दिएको छैन यसमा खाली राखिदिने अब हामी यसको टोटल गर्न गइरहेछौँ है क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज ल अब हामी टोटल गर्छौँ टोटल गरौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको टोटल गरौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज ए भनेर लेखौँ ए भनेर अर्को कोलममा लेखौँ कति भयो 1,20,000 रुपियाँ भयो अब हामी क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजको टोटल गरौँ प्लसमा आछ भने प्लसमा लेखौँ माइनसमा आछ भने माइनसमा लेखौँ माइनसलाई ब्र्याकेटमा लेखौँ ल इन्भेस्टिङ एक्टिभिटिजको एउटा मात्र छ 1,35,000 त्यो पनि माइनसमा छ त्यसलाई पनि लेखौँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज बी भनेर लेखौँ बी अहिले यो चाहिन्छ है ए र बी यसलाई हामीले 1,35,000 माइनसमा लेख्यौँ है अब यसपछि आयो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज यसको टोटल गरौँ पोजिटिभमा छ भने पोजिटिभमा लेखौँ नेगेटिभमा छ भने नेगेटिभमा यसलाई सी भनेर लेखौँ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज सी 40,000 रुपियाँ ओके काम सकियो हाम्रो त सकियो सिद्धियो अब लास्टको कोलम छ नि लास्टको एमाउन्ट भनेर लेखेको लास्टको त्यसमा यो नेट चेन्ज इन क्यासमा के लेखेको छ ए प्लस बी प्लस सी प्लस भनेको के जोड दिने 1,20,000 मा माइनस 1,35,000 यो माइनस भएको भएर माइनसै गर्ने है जोड्ने भने पनि 1,20,000 माइनस 1,35,000 प्लस 40,000 जोड्ने कति आयो 25,000 आयो नेट चेन्ज इन क्यास यसमा एड ओपनिङ क्यास ब्यालेन्सलाई एड गर्ने कति आयो यही नै हाम्रो क्लोजिङ क्यास ब्यालेन्स हो 1,25,000 आयो क्यास फ्लो स्टेटमेन्ट पनि सिद्धियो यति सजिलो छ अब हामी क्वेशन नम्बर 11 मा जान्छौँ क्वेशन नम्बर 11 A firm showed the following details of product for the previous year. ल डाइरेक्ट मेटेरियल दियो डाइरेक्ट लेबर दियो फ्याक्ट्री ओभरहेड दियो अफिस ओभरहेड दियो द फलोइङ इस्टिमेट्स वेयर मेड फर सबमिटिङ द टेन्डरको लागि पनि दियो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर प्रफिट अन सेल दियो ओभरहेड एलोकेटेड एज अन्डर भन्यो रिक्वायरमा के भन्यो रिक्वायरमा टेन्डर सिट र कस्ट सिट एन्ड टेन्डर सिट माग्यो ए रिक्वायरमा कस्ट सिट फर द लास्ट इयर टेन्डर सिट ल दुईटा माग्यो कस्ट सिट 2 नम्बर टेन्डर सिट 4 नम्बर फर्मेट बनाम कस्ट सिट फर द लास्ट इयर भनेर लेखौँ पार्टिकुलर एमाउन्ट है कापीमा यस्तै फर्मेट बनाउने बहुत सजिलो छ कस्ट सिटको लागि ल फेरि क्वेसन पढौँ है क्वेसन पढौँ फर्म सो द फलोइङ डिटेल अफ प्रोडक्ट फर द प्रिभियस इयर डाइरेक्ट मेटेरियल कस्ट सिटमा कहाँ जान्छ सुरुमै डाइरेक्ट मेटेरियल्स कति छ 6 लाख रुपियाँ है डाइरेक्ट लेबर कति छ 4 लाख रुपियाँ ओके ल डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर जोडेपछि के आउँछ प्राइम कस्ट आउँछ यो जोडेको है क्वेसनमा दिएको होइन प्राइम कस्ट यो जोडेर निकालेको 6 10 लाख रुपियाँ ओके यसमा एड के गर्न पर्यो फ्याक्ट्री ओभरहेड
फ्याक्ट्री ओभरहेड कति छ हेर्ने, माथि नै भनेछ नि फ्याक्ट्री ओभरहेड। ल डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर अनि फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड कति छ? 1,60,000 लेखम 1,60,000। अब प्राइम कस्ट र फ्याक्ट्री ओभरहेड जोडम। माथिको नजोड्ने, माथि त्यहाँ रेखा तानेछ नि, ऊ रेखा भन्दा माथिको जोड्न पाइन्न है। प्राइम कस्ट र फ्याक्ट्री ओभरहेड जोडम, के आउँछ? फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री कस्ट कति आयो? 10 लाख, 11,60,000 आयो। ओके, फ्याक्ट्री कस्टमा के जोड्ने? अफिस ओभरहेड जोड्ने। अफिस ओभरहेड हेरौँ त कति दिएछ? 2,32,000 दिएको छ माथि नै हैन। 2,32,000 जोड्ने, के आयो? कस्ट अफ गुड्स सोल्ड आयो। टोटल कति भयो यसको? टोटल दुईटाको सबै टोटल होइन, 11,60,000 र 2,32,000, 13,92,000। ओके, अब यसमा सेलिङ ओभरहेड जोड्ने। क्वेसनमा हेर्ने सेलिङ ओभरहेड दिएछ? दे छैन भने 0। यो राख्ने नराखे पनि हुन्छ। यही नै हाम्रो के भयो? टोटल कस्ट भयो। अनि प्रफिट, एड प्रफिट गरेर सेल्स होइन, यहाँ ननिकाल्ने है, कस्ट सिटमा ननिकाल्ने, किनकि माथि कस्ट सिटको आइटमै सिद्धियो। त्यसपछि के हुन्छ? फलोइङ इस्टिमेट्स वेयर मेड फर सबमिटिङ द टेन्डर। इस्टिमेट मेड गर्यो टेन्डरको लागि भनेछ भनेपछि कस्टको लागि माथि हो, यो तलको प्रफिट अन सेल 25% टेन्डर सिटको लागि दिएको, कस्ट सिटको लागि दिएको होइन। कस्ट सिट सिद्धियो। ओहो, कति सजिलो सिद्धियो। त्यसपछि हेर्ने, द फलोइङ इस्टिमेट्स वेयर मेड फर द सबमिटिङ द टेन्डर। ल टेन्डर सिटको बनाउने, अब टेन्डर सिटको। ओके, टेन्डर सिट पार्टिकुलर एमाउन्ट हैन, सेम कस्ट सिटको जस्तै लेख्ने, केही फरक छैन। पार्टिकुलर एमाउन्ट, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, प्राइम कस्ट, एड फ्याक्ट्री ओभरहेड, सेम यही हो। कस्ट सिट नै बनाउने हो टेन्डर सिट पनि। हेर्ने है, एउटै हुन्छ। डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियलमा लेखौँ। डाइरेक्ट मेटेरियल कति दिएको छ? फर फलोइङ इस्टिमेट्स वेयर मेड फर सबमिटिङ द टेन्डर। टेन्डरको लागि डाइरेक्ट मेटेरियल 7 लाख, माथिको लेख्ने होइन, अब 6 लाख। टेन्डरको लागि कति दिएछ त्यहाँ? डाइरेक्ट मेटेरियल 7 लाख हो। अब यहाँदेखि तल टेन्डर सिट सुरु भयो है, अब माथिको चाहिएन। टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल कति? 7 लाख। डाइरेक्ट लेबर कति? डाइरेक्ट लेबर 5 लाख हैन। डाइरेक्ट मटेरियल र लेबर जोडेपछि के आउँछ? प्राइम कस्ट। सेम यो कस्ट सिटको हेर्ने, केही फरकै खान्न। एड फ्याक्ट्री ओभरहेड। ओहो, फ्याक्ट्री ओभरहेड त दे छैन सबमिटिङ टेन्डरमा, दे छैन भने फ्याक्ट्री ओभरहेड आर एलोकेटेड एज अन्डर फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर आवर भनेछ नि, डाइरेक्ट लेबर आवरको बेसमा गर्ने भनेर। यसलाई हामीले वर्किङ नोटमा हेर्छौँ। वर्किङ नोटमा हेरौँ न त। वर्किङ नोट 1, फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर आवरको रेट निकालौँ, फ्याक्ट्री ओभरहेड रेट। यो रेट निकाल्ने बेलामा फर्मुला फ्याक्ट्री ओभरहेड अपन डाइरेक्ट लेबर है। यो लेख्ने बेलामा फ्याक्ट्री ओभरहेड जहिले पनि डाटा भनेको कस्ट सिटको राख्ने, ध्यान दिने है। जहिले पनि डाटा भनेको कस्ट सिटको राख्ने है, टेन्डर सिटको होइन। युज मात्र टेन्डर सिटमा गर्ने हो। डाटा कस्ट सिटको, युज टेन्डर सिटमा। वर्किङ नोटमा हेरौँ, फ्याक्ट्री ओभरहेड रेट निकालौँ। फ्याक्ट्री ओभरहेड डिभाइड बाई डाइरेक्ट लेबर आवर, त्यही भनेछ नि त, अन द बेसिस अफ डाइरेक्ट लेबर भनेपछि डाइरेक्ट लेबर गर्नु पऱ्यो नि त। फ्याक्ट्री ओभरहेड डिभाइड बाई डाइरेक्ट लेबर इन्टु 100%। ल फ्याक्ट्री ओभरहेड कति छ हेर्ने। फ्याक्ट्री ओभरहेड भनेको ठाउँमा ओभरहेडै लेख्ने, फ्याक्ट्री कस्ट भनेको ठाउँमा कस्टै लेख्ने है। त्यहाँ फ्याक्ट्री ओभरहेड र फ्याक्ट्री कस्ट छ दुईटा। फ्याक्ट्री ओभरहेड 1,60,000 रुपियाँ छ कस्ट सिटमा है। अनि डिभाइड बाई डाइरेक्ट लेबर कति छ? 4 लाख रुपियाँ छ। 1,60,000 डिभाइड बाई 4 लाख इन्टु 100% कति आयो? 40% आयो। ल 40% के को? डाइरेक्ट लेबरको है। लेखौँ फ्याक्ट्री ओभरहेड, अब टेन्डर सिटमा लेखौँ फ्याक्ट्री ओभरहेड 40% हो। यो 40% कहाँ युज गर्ने? यहाँ हो बल्ल। 40% अफ 5 लाख। 5 लाख किन गर्ने? लेबर आवरमा भने लेबरमा भने छैन र डाइरेक्ट लेबरमा हो। यो डाइरेक्ट लेबर कति छ? यो चाहिँ यहाँको युज गर्ने है। पर्सेन्टेज कस्ट सिटबाट निकाल्ने अनि इन्फर्मेसन टेन्डरमा हेर्ने।
है। 40% अफ लेबर है, डाइरेक्ट लेबर कति छ 5 लाख, 5 लाखको 40% निकाल्ने कति हुन्छ 5 लाखको 40%? कति हुन्छ? ओके 2 लाख रुपियाँ भयो है। यो जोडेपछि के आयो? फ्याक्ट्री कस्ट आयो। फ्याक्ट्री ओभरहेड र फ्याक्ट्री कस्ट एउटै होइन है, फरक फरक चिज हो। ल जोडम, 12 लाखमा 2 लाख जोड्यो 14 लाख भयो है। अब यसपछिको पालो के आयो? अफिस ओभरहेडको पालो। अब हेरौँ टेन्डर सिटमा, माथिको लेख्न पाइन्न है, माथिको कस्ट सिटको हो, टेन्डर सिटको माथिको लेख्न पाइन्न। अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट भन्यो कि नै? सेम। अब फेरि वर्किङ नोट 2 बनाम। वर्किङ नोट 2 मा अफिस ओभरहेड रेट, अफिस ओभरहेड डिभाइड बाई फ्याक्ट्री कस्ट है। फ्याक्ट्री कस्ट, फ्याक्ट्री ओभरहेड होइन, फ्याक्ट्री कस्ट इन्टु 100%। फ्याक्ट्री कस्टको ठाउँमा कहिल्यै पनि ओभरहेड नराख्ने, कहिल्यै पनि झुक्केर पनि। अफिस ओभरहेड कति छ? पुरानो डाटा हेर्ने है, यहाँ रेट निकाल्ने पुरानो डाटाबाट। अफिस ओभरहेड कति छ? 2,32,000, 2,32,000 डिभाइड फ्याक्ट्री कस्ट कति छ? 11,60,000। फेरि 1,60,000 लेख्ने होइन नि, फ्याक्ट्री ओभरहेड हो त्यो, फ्याक्ट्री कस्ट लेख्ने 11,60,000 इन्टु 100%। कति आयो? 20% हो। फ्याक्ट्री कस्टको 20% रहेछ। अब हामीले यहाँ लेख्छौँ बल्ल। अब टेन्डर सिटमा लेखौँ है त। ल टेन्डर सिटमा लेखौँ, एड अफिस ओभरहेड 20% अफ 14 लाख। 14 लाख भनेको के हो? फ्याक्ट्री कस्ट हो नि त। फ्याक्ट्री कस्टको 20% अन द बेसिस अफ फ्याक्ट्री कस्ट भनेपछि त्यही लेख्न परेन? अन द बेसिस भनेछ नि त। कहाँको हो? यो 14 लाखको। 14 लाखको 20%, 14 दुना 28, 2,80,000 है, 2,80,000 सिद्धियो। अब जोडौँ फ्याक्ट्री कस्ट र अफिस ओभरहेड जोडिदिउँ। दुईटा जोडेर कस्ट अफ गुड्स सोल्ड, सेम कस्ट सिटको जस्तै हो है ढाँचा, पुरै स्ट्रक्चर कस्ट सिट हो। कस्ट अफ गुड्स सोल्ड आयो। यसमा एड सेलिङ ओभरहेड, यो त दिएकै छैन क्वेसनमै। यही नै हाम्रो के भयो? टोटल कस्ट भयो। अब प्रफिट कति राख्ने? यसमा चाहिँ भनेछ प्रफिट, टेन्डर सिटको लागि प्रफिट अन सेल 25%। 25% डाइरेक्ट 16,80,000 को होइन है, त्यो त प्रफिट अन कस्ट भन्यो भने हो। अब हामी वर्किङ नोट 3 बनाउँछौँ प्रफिट क्यालकुलेसन गर्नको लागि। प्रफिट अन सेलको लागि हामी फर्मुला राख्छौँ अनि बनाउँछौँ। प्रफिट अन सेल इक्वल्स टु टोटल कस्ट डिभाइड बाई 100 माइनस प्रफिट पर्सेन्ट इन्टु प्रफिट पर्सेन्ट है। ल टोटल कस्ट कति छ? भर्खर निकालेको टेन्डर सिटमा हेर्ने टोटल कस्ट कति छ? 16,80,000 डिभाइड बाई 100, फर्मुलाको 100 माइनस प्रफिट पर्सेन्ट कति छ? 25% इन्टु प्रफिट पर्सेन्ट कति छ? 25। ल यो सल्भ गरेपछि हाम्रो कति आयो? 5,60,000 रुपियाँ प्रफिट रहेछ। ध्यान दिने है, डाइरेक्ट 16,80 को नगर्ने। 16,80,000 को 25% होइन, त्यो त प्रफिट अन कस्ट हो। सेल्सको भन्ने बित्तिकै यस्तोवाला फर्मुला लाउने, खतरावाला डेन्जरवाला फर्मुला है। ओके, त्यसपछि 5,60,000 टोटल कस्ट र यो जोडिदिउँ, प्रफिट जोडौँ, अनि के आउँछ? सेल्स आउँछ। ओ माई गड, सोल्युसन सकियो। सबैको क्वेसन हिसाब गरेर सिद्धियो। ओके, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने साथीहरुलाई पास गराउनु छ, फटाफट शेयर गरौँ र सब्स्क्राइब पनि गरौँ।